हेलो एभ्रिवान, सबैलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज हामीसँग च्याप्टर 4 अफ इकोनोमिक्स ग्रेड 12 च्याप्टर 4 भनेको के छ त? मार्केटको कन्सेप्ट अफ मार्केट, हैन? कन्सेप्ट अफ मार्केट अनि रेभिन्यू र कस्ट कर्वहरु छ है। रेभिन्यू कर्व र कस्ट कर्व यो पढ्न जाँदैछौँ है त। पहिला हामी बुझौँ मार्केट भनेको के। नर्मल हाम्रो मार्केट भनेको बजार भनेको के, जहाँ चाहिँ गुड्स एन्ड सर्भिसेस सेल हुन्छ, बाई हुन्छ हैन, ट्रान्ज्याक्सनहरु भइरा हुन्छ सेलर र बायर बीच, त्यसलाई नै मार्केट भनिन्छ नि हैन। हो, मार्केट भनेको नि इन अर्डिनरी सेन्स मार्केट इज द प्लेस वेयर ट्रान्ज्याक्सन अफ गुड्स एन्ड सर्भिसेस एमङ बायर्स एन्ड सेलर भन्नु भएको छ। गुड्स एन्ड सर्भिसेसको ट्रान्ज्याक्सन जुन बायर र सेलर बीच हुन्छ त्यसलाई नै मार्केट भन्छ। प्रिसाइजली इकोनोमिक्सले चाहिँ के भन्छ त? मार्केट इज द मेकानिजम फर बाइङ एन्ड सेलिङ गुड्स एन्ड सर्भिस। यसले चाहिँ एउटा मेकानिजम भन्छ क्या। कसैले गुड्स बेच्नु पर्यो भने मार्केट भन्ने मेकानिजमको थ्रु बेच्ने है। मार्केट प्लेस होइन, यसको अनुसार चाहिँ मार्केट भने एउटा मेकानिजम, एउटा कस्तो भन्दा यो साधन जस्तै कि अब गुड्स किन्नु पर्यो भने मार्केटको मेकानिजमबाट किन्ने, गुड्स बेच्नु पर्यो भने मार्केटको मेकानिजम, मार्केट भन्ने मेकानिजमबाट बेच्ने है त। इन अदर वर्ड्स, प्लेस एज वेल एज मेकानिजम थ्रु विच गुड्स एन्ड सर्भिसेस आर ट्रान्ज्याक्टेड बिट्विन टु अर मोर पार्टिज। दुईटा पार्टिजहरूले ट्रान्ज्याक्सन कहाँबाट गर्छन् भनेर जुन ठाउँ हुन्छ, जुन मेकानिजम हुन्छ, मेकानिजम भने एउटा प्रोसेस भन्दैन न हैन, त्यो नै हो मार्केट हो भन्ने भनेको छ है त। यो मेकानिजममा के हुन्छ त? एउटा फर्म भने एउटा कम्पनी, सानो सिंगुलर टर्ममा हेर्दाखेरि फर्म भनेको कम्पनी, इन्डस्ट्री भनेको पुरै फर्महरुको कलेक्सन। फर्म सेल इट्स प्रोडक्ट टु द बायर्स एन्ड बायर्स परचेज द प्रोडक्ट सप्लाई बाइ द फर्म। सेलर र बायर चाहिँ दुईटा ड्राइभिङ फोर्सेस हुन्छ अरे हैन। ड्राइभिङ फोर्सेस एउटा मार्केट फर्म हुनको लागि, मार्केट हुनको लागि, एउटा बजार हुनलाई बेच्ने मान्छेहरु पनि हुनु पर्यो, किन्ने मान्छेहरु पनि हुनु पर्यो हो किन। यसमा अब दिस टु फोर्सेस प्ले मेजर रोल फर डिटरमाइनिङ द प्राइस एन्ड क्वान्टिटी। किनभने सेलर र बायरले नै डिटरमाइन गर्ने हो नि त प्राइस कति छ भनेर हैन। प्राइस र क्वान्टिटी, बायरलाई कति किन्नु छ त्यही अनुसार सेलरले प्राइसहरु त्यसरी डिटरमाइन गर्न थाल्छ है। प्रोडक्ट इज ट्रेडेड एमङ द कन्ज्युमर्स इरेस्पेक्टिभ अफ द प्लेस एन्ड द फिजिकल प्रेजेन्स। फिजिकल प्रेजेन्स जहाँ भए पनि ट्रेडिङ त जसरी पनि हुन्छ। इट मिन्स देयर मे नट बी फिजिकल एक्जिस्टेन्स अफ सेलर एन्ड बायर, रादर गुड्स एन्ड सर्भिसेस फ्लो फ्रम सेलर टु बायर अराउन्ड द वर्ल्ड एरिना थ्रु डिफरेन्ट च्यानल सिस्टम। आजकल अनलाइन सिस्टमबाट नि सेल भइरहेछ नि त। अनलाइन सिस्टमबाट हेर्दाखेरि त अब सेल पर्चेस जुन भइरहेछ त्यसलाई अब एउटा प्लेसमा भइरहेछ भन्दा त मिलेन। त्यो त एउटा अनलाइन मेकानिजमको थ्रु हो, त्यो पनि एउटा अनलाइन मार्केट नै भयो क्या है। त्यही भएर मेकानिजम भनेको त्यही हो। अब फिजिकल प्रेजेन्स हुन पनि सक्छ, नहुन पनि सक्छ बायर र सेलर्सको है। अनलाइनमा त अब अनलाइनमा गयो, हामीले क्लिक गर्यो, बाई भनेर भन्यो, त्यहाँबाट तिनीहरूले डेलिभर गराइदिन्छ हैन। मार्केट इज अ मेकानिजम, सिस्टम, प्रोसेस, च्यानल, प्लेस दैट इस्टाब्लिश रिलेसन्स बिट्विन बायर एन्ड सेलर्स है त। एक्सट्रिम फर्म्स मार्केटको के छ त? दुईटा भन्दाखेरि एउटा पर्फेक्ट कम्पिटिसन मार्केट, एउटा मोनोपोली मार्केट भन्ने छ है। भेरियस मोडल्स अफ मार्केट डेभलप्ड बाइ इकोनोमिक्स डिपेन्डिङ अपन नम्बर अफ फर्म, एक्सटेन्ट अफ पावर। कतिवटा फर्म हुन्छन्, त्यसमा पावर्स के छ मार्केटमा, प्राइस कसले डिटरमाइन गर्छ, कस्तो हुन्छ, प्रोडक्टको टाइप्सहरु कस्तो हुन्छ, त्यसले गर्दाखेरि दुईटा सिचुएसन आउँछ। एउटा पर्फेक्ट कम्पिटिसन, अर्को इम्पर्फेक्ट कम्पिटिसन। इम्पर्फेक्ट भित्र मोनोपोली, मोनोपोलिस्टिक र ओलिगोपोली भन्ने आउँछ है। भने के आउँदो रहेछ त? मार्केटको टाइप्स, पर्फेक्ट कम्पिटिसन र इम्पर्फेक्ट कम्पिटिसन। इम्पर्फेक्ट भित्र मोनोपोली, मोनोपोलिस्टिक र ओलिगोपोली है। यस्तो तीनटा टाइपको मार्केट हुँदो रहेछ। पर्फेक्ट कम्पिटिसन मार्केट भने के त? पर्फेक्ट कम्पिटिसन मार्केट भने मैले अगाडि धेरै च्याप्टरहरु पनि पढाइरहेको छु। पर्फेक्ट कम्पिटिसन भनेको कम्पिटिसनको लागि एकदम भरपुर ठाउँ हुने भनेको, जो पनि मान्छे आएर बेच्न पाउँछ। नम्बर अफ फर्म्सहरु, सेलर्सहरु अति धेरै हुन्छ है। र यिनीहरुको प्रोडक्ट्स के हुन्छ त? यहाँ हामीले भर्खरै के भन्यो त? फर्म कति हुन्छ, पावर के हुन्छ र प्राइस र प्रोडक्ट हैन। यिनीहरुको पर्फेक्ट कम्पिटिसनमा प्रोडक्ट कस्तो हुन्छ त? सबैले सेम टाइपको होमोजेनियस प्रोडक्ट बेच्छ के।
होमोजिनियस भनेको कसैले डिफ्रेन्ट टाइपको बेच्दैन। कम्पिटिसन भने त्यस्तो हुनुपर्ने, सबैले एउटै वस्तु बेचिरहेछ भने नम्बर अफ सेलर्सहरू धेरै छ भने त्यसले पर्फेक्ट कम्पिटिसन भनेको। र प्राइस चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ, जुन मार्केटले डिटरमाइन गर्छ त्यही प्राइस हुन्छ है। अब यो पढौँ है त। पर्फेक्ट कम्पिटिसन भनेको त्यस्तो फर्म मार्केट हो जहाँ चाहिँ लार्ज नम्बर अफ फर्म्स हुन्छ टु प्रोड्युस एन्ड सेल होमोजिनियस गुड्स। सेलरहरू यति धेरै हुन्छन् कि कन्ज्युमरको तर्फबाट हेर्दा चाहिँ पर्फेक्ट कम्पिटिसन कन्ज्युमरको अब के हुन्छ त, मान्छे अब एउटा किन्न गयो होइन, सपोज एउटा नुडल्सको कुरा गरौँ है त। चाउचाउको टाइप्सहरू कति धेरै छन् नेपालमा होइन। अब तिनीहरूले के त सबै धेरै नम्बर अफ सेलर छन्, वाइवाईदेखि लिएर अरू चाउचाउहरूको नामहरू तपाईँलाई थाहा होला। अरू के रारा चाउचाउहरू छ, वाइवाई छ होइन, यस्तै थुप्रै टाइपको चाउचाउ। तिनीहरूले के गर्छन् त सेल होमोजिनियस भनेको सबैले एउटा चाउचाउ बेच्छ, एउटै टाइपको हुनु पऱ्यो चाउचाउ। रारा र यो होमोजिनियस भयो त भएन नि, वाइवाई र यो। एउटा क्विक्स छ, क्विक्स पनि वाइवाईको हो, सिजी ग्रुपकै है। प्रोडक्ट लार्ज नम्बर अफ बायर्स, सेल होमोजिनियस प्रोडक्ट टु लार्ज नम्बर अफ बायर्स। किन्ने मान्छेहरू पनि अति धेरै हुन्छन् है। एट फिक्स्ड प्राइस डिटर्मिन बाई द मार्केट। सपोज म के भन्छु भन्दाखेरि 10 जना मान्छेहरूले इन्डियाबाट चाहिँ म्याङ्गोलाई इम्पोर्ट गरेर सपोज होइन, अब यो 10 होइन 10,000 मान्छेले है लार्ज नम्बर म्याङ्गो इम्पोर्ट गरेर एउटै टाइपको म्याङ्गो एउटै इन्डियाबाट एउटै डिलरबाट इम्पोर्ट गरेर नेपालमा आएर चाहिँ नेपालको पुरै मार्केटमा बेच्न थाल्यो भने यसलाई के भन्छ त पर्फेक्ट कम्पिटिसन भन्छ। किनकि नम्बर अफ सेलर्स धेरै छ, बायर नम्बरको धेरै छ, एउटै होमोजिनियस प्रोडक्ट छ होइन, एउटै टाइपको प्रोडक्ट छ र प्राइस यिनीहरूको सेम हुनु पऱ्यो है, त्यसलाई पर्फेक्ट कम्पिटिसन मार्केट भन्छ कि। कन्सेप्ट बुझ्ने हो पहिला होइन, त्यसपछि सर र पढ्दाखेरि आफू झन् एकदम क्लियर भइन्छ कि। द फर्म्स आर सपोज टु बी इन प्राइस टेकर। प्राइस टेकर भने मार्केटले जुन प्राइस तोक्छ नि त्यही प्राइस उनीहरू लिएर चाहिँ बेच्न थाल्छन्। दे एक्सेप्ट द प्राइस विच इज डिटरमाइन्ड बाई टु मार्केट फोर्स, डिमान्ड र सप्लाई। डिमान्ड र सप्लाईले गर्दा जुन मार्केट फोर्समा जुन प्राइस लागू भइरहन्छ त्यही प्राइसमा उनीहरूले बेचिदिन्छन् है त। अब बाई इकोनोमिक डेफिनेसन पर्फेक्ट कम्पिटिसन मार्केट भने के, अपोजिट मिनिङ टु द मिनिङ अफ प्र्याक्टिकल युज। प्र्याक्टिकल युज भन्दा छुट्टै हुन्छ अरे के हुन्छ त, देयर आर सो लार्ज नम्बर अफ सेलर्स एन्ड बायर्स द्याट द एक्टिभिटिज अफ एन इन्डिभिजुअल फर्म डोन्ट एफेक्ट द अदर फर्म्स है। एउटा इन्डिभिजुअल सेलर र इन्डिभिजुअल बायरले के गरिरहेछ त्यसले अरूलाई केही पनि एफेक्टै गर्दैन कि। एन्ड द मार्केट एज अ होल, मार्केटलाई पनि एफेक्ट गर्दैन। इट मिन्स इन्ट्री एन्ड एक्जिट अफ एन इन्डिभिजुअल फर्म डज नट एफेक्ट मार्केट सिग्निफिकेन्टली। पहिला सपोज कति भयो 10 लाख सेलरहरू छन्, अब एकजना सेलर बढ्दैमा केले के मार्केटलाई इम्प्याक्ट पर्छ, यसको प्राइसले यसको डिमान्ड र सप्लाईले के इम्प्याक्ट पर्छ पर्दैन नि। एकजना बायर बढ्दैमा केही पनि हुँदैन नि होइन। तर इन्ट्री गर्न कसैलाई सेल्स गर्न मन लाग्छ भने सेलरको इन्ट्री गर्न पुरै फ्री छ, बायरहरू पनि आउनु पुरै फ्री छ, त्यसलाई पर्फेक्ट कम्पिटिसन मार्केट भन्छ है त। एजम्पसन एन्ड फिचर्स अफ पर्फेक्ट कम्पिटिसन मार्केट। के फिचर्स भन्छ, लार्ज नम्बर अफ सेलर एन्ड बायर, भर्खर भने जस्तै त। होमोजिनियस प्रोडक्ट भनेको सिमिलर इन्डिभिजुअल फर्महरूले जुन पनि बेचिरहेछ नि सबै के हुनुपर्छ त आइडेन्टिकल प्रोडक्ट हुनुपर्छ, सेम प्रोडक्ट सिमिलर प्रोडक्ट हुनुपर्छ, अर सर्भिस सेम हुनुपर्छ है। गिभन प्राइसमा तिनीहरूको क्वालिटीको साइज वेट टेस्ट फ्लेभर सबै सेम हुनुपर्छ। फ्री इन्ट्री एन्ड एक्जिट भनेको बायर पनि जति मन लाग्छ त्यति नै इन्ट्री गर्न पाउँछ, जति अब मन लागेन भने त्यहाँबाट एक्जिट पनि गर्न पाउँछ है त, बायरहरू पनि सेलरहरू पनि जसले पनि। देयर इज नो ब्यारियर फर इन्ट्री एन्ड एक्जिट अफ फर्म्स इन द इन्डस्ट्री। इट मिन्स देयर इज फ्रिडम अफ फर्म फर इन एन्ड आउट अफ द इन्डस्ट्री। इन्डस्ट्री भनेको के त, फर्महरूको कलेक्सन, जुनमा मार्केटहरूमा टोटालिटीमा हेर्ने हो भने फर्महरूको कलेक्सन भनौँ न है त। इन्डस्ट्री भनेको कस्तो भन्दाखेरि एउटा सर्भिसको इन्डस्ट्री भनेको सर्भिसहरू के सर्भिस हुन्छन्, धेरै टाइपको सर्भिस हुन्छन् होइन। त्यो सर्भिसहरूको पुरै मार्केटमा जति पनि सर्भिस प्रोभाइडिङ फर्म्सहरू छन् होइन, तिनीहरू फर्म्सहरूको कलेक्सनलाई नै इन्डस्ट्री भन्छ, सर्भिस इन्डस्ट्री। इन्ट्री र एक्जिट चाहिँ टाइम लाग्न सक्छ भनेर चाहिँ फेरि हाउएभर कसरी भने, हाउएभर इन्ट्री एन्ड एक्जिटमा टेक टाइम इफ एक्जिस्टिङ फर्म आर गेटिङ प्रफिट। अहिले जुन पर्फेक्ट कम्पिटिसन मार्केटमा जुन फर्मले पैसा पुरै पैसा छापिरहेछ, पैसा होइन कमाइरहेछ भनेपछि न्यू फर्म इन्टर हुँदाखेरि त्यसले चाहिँ के गर्छ त सुरुमा त लस खानुपर्छ होइन, किनकि यो पर्फेक्ट कम्पिटिसन त्यो मान्छेको मार्केटलाई हामीले कभरअप गर्नुपर्छ। त्यसरी नै मार्केटिङ गरेर त्यतिको हामीले प्रोडक्ट बेच्न सकेपछि बल्ल हामी तिनीहरूको कम्पिटिसनमा आउँछौँ होइन।
नत्र त हामीले सुरुमा त लस खाएर बेच्नुपर्छ, तिनीहरूको प्रफिट भएर हुन्छ। त्यो अब नयाँ जाँदाखेरि सुरुमै अब लस हुन थालेपछि तिनीहरूले के त यो मार्केटमा आएर बेच्न थालेर काम छैन भनेर तिनीहरू एक्जिट गर्छन् क्या मान्छेहरू है। त्यसले यसमा मार्केट पाउन चाहिँ अलिक गाह्रै हुन्छ। प्रॉफिट मैक्सिमाइजेशन गोल, ऑल द फर्म्स हैव प्रॉफिट मैक्सिमाइजेशन गोल इन द इंडस्ट्री। इन जनरल प्रॉफिट अफ द फर्म डिपेंड अपन कस्ट कंडीशन है। त्यसको कस्ट कति छ, किनकि यसमा त प्राइस त सेम हुन्छ नि त, प्राइस फिक्स्ड हुन्छ। यति नै प्राइसमा अब आफूले जति सक्दो कस्ट कम गरे त्यति नै धेरै प्रॉफिट हुन्छ फर्मर। गभर्नमेन्टको केही पनि रेगुलेसन हुँदैन अरे। गभर्नमेन्ट डज नट इन्टरभेन द मार्केट थ्रु एनी मिन्स अफ ट्यारिफ, सब्सिडिज, रासनिङ अफ द प्रोडक्ट। यो प्रोडक्ट चाहिँ यति भन्दा बेच्न पाउँदैन है भनेर त्यो एउटा रासनिङ हुँदैन। सब्सिडिजहरू दिएर चाहिँ ल नयाँ इन्ट्री तेरो रहेछ, तँ चाहिँ अब के तँलाई यति अनुदान दिन्छु, तँ चाहिँ यसरी सामान बेच भनेर सब्सिडिज दिँदैन। ट्यारिफ भनेको ट्याक्सहरू केही पनि लगाउँदैन ट्यारिफहरू होइन। Above mentioned assumptions are sufficient for the firms to be a price taker and it is called pure competition market. किनकि यसको प्योर कम्पिटिसन हुन्छ है। दिस कन्सेप्ट इज डिफरेन्ट फ्रम पर्फेक्ट कम्पिटिसन। द कन्सेप्ट अफ पर्फेक्ट कम्पिटिसन रिक्वायर्स द फलोइङ टू एडिसनल एजम्पसन। यतिले चाहिँ के हुन्छ त प्राइस टेकर हुनलाई ठिक छ अरे होइन। तर पर्फेक्ट कम्पिटिसन मार्केट हुन दुईवटा एडिसनल एजम्पसन के चाहिन्छ त, यो दुईवटा चाहियो। फ्री मोबिलिटी अफ फ्याक्टर्स अफ प्रोडक्सन र पर्फेक्ट नलेज अबाउट मार्केट। फ्री मोबिलिटी अफ फ्याक्टर्स अफ प्रोडक्सन, फ्याक्टर्स अफ प्रोडक्सनको के हुनुपर्छ, तिनीहरू मुभेबल हुनु पऱ्यो वान प्लेसबाट एनदरसम्म, फ्रम वान फर्म टु एनदर थ्रु आउट द इकोनोमी है। एउटा लेबर चाहिँ त्यो इन्डस्ट्रीमा भएको जतिसुकै फर्म होस् त्यो सबैमा गएर काम गर्न सक्ने हुनुपर्छ। अल द फ्याक्टर्स अफ प्रोडक्सन आर मुभेबल फ्रम वान फर्म टु एनदर थ्रु आउट द इकोनोमी। वर्कर आर अल्सो मुभेबल इन द सेन्स द्याट स्किल इज लर्न्ड इजिली एन्ड नो फ्याक्टर्स आर मोनोपोलाइज्ड। कुनै पनि फ्याक्टरलाई चाहिँ मोनोपोली गरेर राख्न पाउँदैन, उनीहरूले आफ्नै बनाएर राख्न पाउँदैन होइन। स्किलहरू के हुन्छ त, एउटा फर्ममा चाहिने स्किल सेट छुट्टै होला, अर्को फर्ममा चाहिने स्किल सेट छुट्टै होला। लेबर गएर अर्को फर्ममा चाहिने स्किल सेट सिक्यो भने उसले त्यहाँ गएर चाहिँ आफ्नो काम गर्न पायो होइन। मोबिलिटी हुनु पऱ्यो फ्याक्टर्स अफ प्रोडक्सनको। ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन होइन। ल्यान्ड पनि के हुनु पऱ्यो त, फर्म एलाई पनि काम लाग्छ भने फर्म बीलाई पनि काम लाग्नु पऱ्यो होइन। क्यापिटल पनि ट्रान्सफरेबल हुनु। पर्फेक्ट नलेज अबाउट द मार्केट। मार्केटमा के हुनु, मार्केटमा कतिको प्राइस चलिरहेछ, कुन क्वालिटीको गुड्सहरू सेल भइरहेछ, गुड्सको क्वालिटी कुन प्राइसमा सेल भइरहेछ होइन। अब कन्ज्युमरहरूको डिमान्ड के कति छ, त्यो सबै कुरा चाहिँ ध्यान दिनुपर्छ सेलरले। अन्डर पर्फेक्ट कम्पिटिसन बायरले पनि ध्यान दिनुपर्छ। बोथ सेलर्स एन्ड बायर्स आर एज्युम टु हेभ द पर्फेक्ट नलेज अबाउट द मार्केट। इन्फर्मेसन इज फ्रिली एभाइलेबल होइन। So the information about the quality, price and future changes are easily predictable. It means there is no uncertainty in the business environment as well. है त पर्फेक्ट कम्पिटिसनको यति यो एजम्पसन र फिचर्स। यो फिचर्सहरू चाहिँ सर पढ्ने याद गर्नु पनि पर्दैन। पर्फेक्ट कम्पिटिसन भने बुझ्यो भने त लार्ज नम्बर अफ बायर सेलर हुन्छ, होमोजेनियस प्रोडक्ट हुन्छ, फ्री इन्ट्री एक्जिट, प्रॉफिट मैक्सिमाइजेसन गोल हुन्छ सबैको होइन। प्राइस के हुन्छ, कन्स्टेन्ट हुन्छ, कस्ट कम गर्न खोज्छन् सबैले। गभर्नमेन्ट केही पनि रेगुलेसन हुँदैन, गभर्नमेन्टले केही पनि बिचमा उङ्ली गर्दैन गभर्नमेन्टले है। तँलाई यति ट्याक्स लाग्छ, तँलाई यतिमा गभर्नमेन्टको सब्सिडी दिन्छु भन्ने केही पनि गर्दैन गभर्नमेन्टले। फ्री मोबिलिटी अफ द रिसोर्सेस र पर्फेक्ट कम्पिटिसन त पर्फेक्ट नलेज अबाउट द मार्केट। अब आयो मोनोपोली। मोनोपोली भने के त, मोनोपोली इज द मार्केट स्ट्रक्चर। एउटा मात्रै सेलर र प्रोड्युसर हुन्छ। सेलिङ इज प्रोडक्ट इन द मार्केट टु लार्ज नम्बर अफ बायर्स। मोनोपोली भने के त, सिंगल सेलर। एउटा मात्रै सेलर भएपछि के भयो त, मार्केटभरि यसले जुन प्राइस तोक्यो त्यही प्राइस नै कन्ज्युमरले किन्नु पर्यो हो किन। र मेनी बायर्स है। इन दिस मार्केट देयर इज नो क्लोज सब्स्टिट्युट अफ द कमोडिटी। जुन यसले सामान बेचिरहेछ नि सिंगल सेलरले, त्यसको सब्स्टिट्युट नै छैन, त्यही भएर त एउटा सिंगल सेलर भएर बसिरहेछ। द्याट द सेलर सेल। सिन्स देयर इज ओन्ली वान प्रोड्युसर, द प्रोड्युसर इज कल्ड द मोनोपोलिस्ट। यो मार्केटमा चाहिँ के हुन्छ त, मोनोपोलिस्टले जुन प्राइस राख्यो त्यही प्राइसले उसले कन्ट्रोल पनि हुन्छ मार्केटमा पुरै होइन। आफूले जे गर्न मन लाग्यो त्यही गर्न पाउँछ क्या। अब मोनोपोलिस्ट हेज फुल कन्ट्रोल ओभर द सप्लाई अफ कमोडिटी। कतिको बेच्ने, कसलाई बेच्ने, प्राइस कति सेट गर्ने उसको अनुसार हुन्छ। देयरफोर इज कल्ड द प्राइस मेकर। उसले प्राइस बनाउँछ, जुन प्राइस उसले तोक्छ त्यही प्राइसमा अरूले किन्नै पर्छ, नत्र भने अरू सब्स्टिट्युट नै छैन, के गर्ने त। अन द अदर ह्यान्ड बायर्स आर ट्रेडेड एज प्राइस टेकर्स। बायर्स हेभ टु पर्चेज द प्रोडक्ट एट द प्राइस सेट बाई द प्रोड्युसर। प्रोड्युसरले जुन सेट गरेछ त्यो प्रोड्युसरै सेलर है त।
मोनोपोली मार्केट may exist in goods of public utilities like drinking water supply electricity हाम्रोमा पेट्रोल हैन इलेक्ट्रिसिटी पेट्रोलको अब नेपाल ओइल कर्पोरेसन्स नेपाल इलेक्ट्रिसिटी अथोरिटी है यिनीहरू भनेको के त इलेक्ट्रिसिटी दिने अरु कुनै कम्पनी छैन नेपालमा हैन अब ओइल तेल दिने पेट्रोल दिने पनि अरु कुनै छैन यिनीहरूले जुन प्राइस सेट गर्छ त्यसमा किन्नै पर्छ नि बाध्य भएर मान्छेहरूले पेट्रोलको प्राइस जति बढ्यो पनि के मान्छेले के गर्न सक्ने भनेको हडताल गर्छन् गएर हैन आन्दोलन गर्छन् तिनीहरूले त्यो प्राइसमा किन्नै पर्छ किन्नेले किनिरहेकै हुन्छन् हैन ब्ल्याकमा बेचिरहेका हुन्छन् ब्ल्याकमा किनिरहेका हुन्छन् सो देयर एक्जिस्ट ओन्ली वान फर्म देयर इज नो डिफरेन्स बिट्विन फर्म एन्ड इन्डस्ट्री यसमा एउटै फर्म छ इन्डस्ट्री भने पनि त्यही हो अब इलेक्ट्रिसिटी अथोरिटीको अरु कुनै पनि फर्मै छैन इन्डस्ट्री नै छैन भने एउटै फर्म जे छ त्यो नै इन्डस्ट्री भयो मोनोपोलीको फिचर्स के हुन्छ सिंगल सेलर लार्ज बायर्स क्लोज सब्स्टिट्युट नै छैन हैन जे दिएछ त्यही किन्नै पर्यो नो इन्ट्री अफ न्यू फर्म्स अरु कुनै आएर इन्ट्री गर्नै सक्दैन किनकि सब्स्टिट्युट नै छैन है रेस्ट्रिक्टेड पनि छ यो त बाइ लिगल प्रोभिजन और मेड इम्पोसिबल बाइ सम मेकानिजम केही न केही कारणले गर्दाखेरि अरु आएर कोही आएर चाहिँ म अब नेपालमा तेल बेच्न थाल्छु भन्दाखेरि तिनीहरूले नेपालले अब दिन्छ त नेपालको सरकारले दिँदैन नि त्यस्तै कतै न कतै केही प्रोभिजनले गर्दाखेरि तिनीहरूले दिइरा हुँदैन फर्म इज अ प्राइस मेकर जुन फर्म हुन्छ तिनीहरूले जे प्राइस बनाउँछ त्यही प्राइस किन्नुपर्छ नो डिफरेन्स बिट्विन फर्म एन्ड इन्डस्ट्री भनेको एउटै त सेलर हुन्छ फर्म भने त्यही इन्डस्ट्री भने त्यही पोसिबिलिटी अफ प्राइस डिस्क्रिमिनेसन हुने भयंकर चान्स हुन्छ किनकि उले जुन प्राइस जसलाई जतिमा बेच्न मनलाई त्यतिमा बेचिदिन्छ के है पोसिबिलिटी अफ प्राइस डिस्क्रिमिनेसन अन्डर मोनोपोली इट मिन्स दैट मोनोपोलिस्ट क्यान सेल डिफरेन्ट युनिट्स अफ हिज प्रोडक्ट डिफरेन्ट प्राइसेस त्यही अब इलेक्ट्रिसिटी अथोरिटीले पनि हैन अब सपोज इलेक्ट्रिसिटी बेचेको के भनेर आइरहेछ नि हैन अब नेपाल ओइल कर्पोरेसनले पनि पेट्रोल कसैले उले चाह्यो भने यो कम्पनीलाई चाहिँ पेट्रोल सस्तोमा दिन्छु यो भन्दा बाकी इन्डिभिजुअललाई मान्छेहरु जो पनि आउँछ बाइक साइक लिएर तिनीहरुलाई पेट्रोल महँगोमा दिन्छु कारमा आउनेहरुलाई अझै धेरै सस्तोमा दिन्छु त्यस्तो अझै धेरै महँगोमा दिन्छु भनेर भन्ला त्यसलाई कसैले रोक्न सक्दैन के है तिनीको प्राइस डिस्क्रिमिनेसन हुन सक्छ अब इम्परफेक्ट भित्र मोनोपोलिस्टिक एन्ड ओलिगोपोली भन्ने कम्पिटिसन ओलिगोपोली भन्ने मार्केट छ अघि मैले इम्परफेक्ट कम्पिटिसन भित्र मोनोपोली भनेको थिएँ मोनोपोली इम्परफेक्ट भित्र आउँदैन यो छुट्टै आउँछ पर्फेक्ट कम्पिटिसन एउटा मोनोपोली एउटा त्यसपछि इम्परफेक्ट भित्र चाहिँ मोनोपोलिस्टिक र ओलिगोपोली आउँछ है त मोनोपोलिस्टिक The market structure in which large number of sellers sells heterogeneous or differentiated goods भन्छ पर्फेक्ट कम्पिटिसनमा के थियो त सेलर लार्ज नम्बर तर गुड्स सिमिलर हैन यसमा चाहिँ सेलर लार्ज नम्बर तर गुड्स पनि डिफरेन्ट है क्लोज सब्स्टिट्युटहरु अवेलेबल हुन्छ सेलर हेटेरोजेनियस गुड्स भनेको डिफरेन्ट है टु लार्ज नम्बर अफ बायर्स इज कल्ड मोनोपोलिस्टिक कम्पिटिसन इन दिस मार्केट फर्म्स आर फ्रीली एन्टर्ड इन्टु द मार्केट एन्ड एक्जिट अल्सो एक्जिट पनि फ्री छ लङ रनमा इन दिस टाइप्स अफ मार्केट स्ट्रक्चर फर्म सेल्स हेटेरोजेनियस अर डिफरेन्शिएटेड प्रोडक्ट केही न केही क्वालिटी डिफरेन्स भएको प्रोडक्टहरु बेचिरहन्छ फर्मले है सिमिलर देखिन्छ तर आइडेन्टिकल हुँदैन सेम हुँदैन इट इज ब्लेन्ड अफ कम्पिटिसन मार्केट र मोनोपोली मार्केटको ब्लेन्ड हो यो मोनोपोलिस्टिक अनि कम्पिटिसन भनेको मोनोपोलिस्टिक कम्पिटिसन पर्फेक्ट कम्पिटिसन मोनोपोली भनेपछि मोनोपोली प्लस कम्पिटिसन भनेको मोनोपोलिस्टिक इट इज मोस्ट कमन मार्केट स्ट्रक्चर इन द रिटेल एन्ड सर्भिस सेक्टर ग्यास बार्बर शप ग्रोसरी लिक्विड स्टोर्स रेस्टुरेन्ट्स कटन टेक्सटाइल्स यिनीहरूले के गर्छन् त यिनीहरूले सबै सेम त दिइरा हुँदैन नि तर क्वालिटीहरु सेम नभए पनि तिनीहरूको प्रोडक्ट के हुन्छ त सिमिलर हुन्छ हैन ग्यासले प्रोवाइड गर्ने ग्यासोलिन स्टेसनहरुले प्रोवाइड गर्ने ग्यासहरु के हुन्छ त सिमिलर हुन्छ तर एउटै हुँदैन उस्तै हुन्छ हैन बार्बर शपले दिने सर्भिसेसहरु रेस्टुरेन्टले दिने खानाहरु सबै मोनोपोलिस्टिक कम्पिटिसन भित्र आउँछ है त कन्सेप्ट अफ मोनोपोलिस्टिक कम्पिटिसन इन्ट्रोड्युस्ड बाइ Chamberlain and John Robinson independently in that situation only when two extreme situations of perfect competition and monopoly were considered as two mutually exclusive alternatives यसले के भन्न खोजेको भन्दाखेरि पहिला त्यो जमानामा के थियो त एक्सट्रिम सिचुएसन जुन पर्फेक्ट कम्पिटिसन र मोनोपोली थियो नि हैन कि त पर्फेक्ट कम्पिटिसन हुन्छ कि मोनोपोली हुन्छ भनेर म्युचुअली एक्सक्लुसिभ भनेपछि दुईटै सँगै हुन सक्दैन भनेको के चाहिँ कि त पर्फेक्टली कम्पिटिसन हुन्छ भने मोनोपोली हुन सक्दैन मोनोपोली हुन्छ भने पर्फेक्ट कम्पिटिसन हुन सक्दैन
फर्दरमोर इकोनोमिक्सले चाहिँ के असन्तुष्टि भइरहेको थियो भन्दाखेरि युजिङ द पर्फेक्ट कम्पिटिसन एज द एनालिटिकल मोडल अफ बिजनेस बिहेभियर, बिजनेस एनालाइसिस गर्नको लागि पर्फेक्ट कम्पिटिसन युज गर्दाखेरि तिनीहरूलाई के भयो त कहीँ न कहीँ कमी कमजोरी लागिरहेको थियो। त्यही भएर तिनीहरूले एउटा इम्पर्फेक्ट कम्पिटिसन स्टार्ट गर्यो। इम्पर्फेक्टभित्र चाहिँ इम्पर्फेक्ट, अब यो एउटा पर्फेक्ट कम्पिटिसन एउटा मोनोपोली छ होइन, यसको बिचमा पर्नेलाई चाहिँ इम्पर्फेक्ट कम्पिटिसन भन्छ कि, फल्स बिट्विन पर्फेक्ट कम्पिटिसन एन्ड प्योर मोनोपोली है। सो द मोनोपोलिस्टिक मार्केट हेभ सम फिचर्स अफ पर्फेक्ट कम्पिटिसन, सम फिचर्स अफ मोनोपोली। यसमा कुनै यसको फिचर छ, कुनै यसको फिचर छ है। इट इज सिमिलर टु पर्फेक्ट कम्पिटिसन मार्केट बट देयर आर लार्ज नम्बर अफ बायर्स एन्ड सेलर्स एन्ड देयर इज फ्री इन्ट्री एन्ड एक्जिट है। बट एन्ड बिकज अब यसमा पर्फेक्ट कम्पिटिसनमा भए जस्तै मोनोपोलिस्टिकमा के हुन्छ त, मोनोपोलिस्टिक यो मोनोपोलिस्टिकमा के हुन्छ त, लार्ज नम्बर अफ बायर एन्ड सेलर्स होइन, फ्री इन्ट्री एन्ड एक्जिट हुन्छ, तर गुड्स चाहिँ हेटेरोजेनियस हुन्छ। अगेन इट इज सिमिलर टु मोनोपोली बिकज मार्केट हेज पावर टु डिटरमाइन प्राइस अफ ओन प्रोडक्ट ड्यू टु प्रोडक्ट डिफ्रेन्सिएसन। प्राइस प्रोडक्ट हेटेरोजेनियस हुन्छ भनेको प्रोडक्ट छुट्टै छुट्टै हुन्छ नि त। अब फर्मले के गर्छ त, मैले त यो ए र बी फर्म छ होइन, एले एउटा छुट्टै प्रोडक्ट बिले एउटा छुट्टै प्रोडक्ट गरिरहेछ भने, छुट्टै तर सिमिलर देखिने खालको प्रोडक्ट बेचिरहेछ भने एले कति प्राइस तोकेछ त्यति नै बीले तोक्नुपर्छ भन्ने छैन नि त, किनकि डिफ्रेन्स छ प्राइस, प्रोडक्ट डिफ्रेन्सिएसन छ त्यसमा। त्यही भएर मोनोपोलीले आफ्नै दबदबा जमाएर चाहिँ प्राइस जति तोक्छ त्यति किन्नु पर्दैन। यसमा नि आफ्नो गुड्स छुट्टै छ, त्यही भएर यिनीहरूले आफ्नो प्राइस आफै तोक्न पाउँछ है। डिटरमाइन ओन प्राइस फर देयर ओन प्रोडक्ट ड्यू टु प्रोडक्ट डिफ्रेन्सिएसन। मोनोपोलिस्टिक भित्र के हुन्छ, प्रोडक्ट डिफ्रेन्सिएसन हुन्छ भनेको क्लोज बट इम्पर्फेक्ट सब्स्टिट्युट्स। सब्स्टिट्युट्स त हो तर पर्फेक्ट सब्स्टिट्युट भन्ने कुरा रियल इकोनोमीमा हुँदैन, त्यही भएर इम्पर्फेक्ट सब्स्टिट्युट। दिस गुड्स पर्फर्म द सेम बेसिक फङ्सन बट हेभ डिफ्रेन्सेस इन क्वालिटिज। टाइप अलिक छुट्टै छ, स्टाइल, क्वालिटी, रेपुटेसन, एपियरेन्स, लोकेसन सबै छुट्टै छुट्टै छ है, तर बेसिक फङ्सन यिनीहरूले गर्ने चाहिँ दुइटैले एउटै हो है। ग्यासमा हिमाल ग्यास, नेपाल ग्यास, एचपी ग्यास जुन किने काम त के खाना पकाउने हो नि, तर त्यसमा केही न केही स्टाइल, टाइप, नामले फरक, रेपुटेसनले फरक छ, क्वालिटी फरक छ होइन। लार्ज नम्बर अफ बायर्स एन्ड सेलर्स त हुन्छ। यो त सिम्पल पर्फेक्ट कम्पिटिसनको फिचर्स आयो। इन्डिपेन्डेन्ट डिसिजन मेकिङ भनेको मोनोपोलीको फिचर्स आयो। उसले आफ्नो प्रोडक्टलाई जति प्राइस राख्न मन लाग्छ राख्छ है। दिस फर्म गिभ्स नो कन्सिडरेसन टु वाट इफेक्ट इज डिसिजन मे हेभ अन द कम्पिटिटर्स। मेरो कम्पिटिटरलाई चाहिँ मेरो प्राइसले गर्दाखेरि, मैले राखेको प्राइसले, मैले राखेको क्वालिटीहरूले गर्दा मेरो कम्पिटिटर्सलाई केही इफेक्ट पर्छ कि पर्दैन भन्ने केही पनि सोच्दैन, कि प्रब्लमै हुँदैन त्यसले। एनी स्ट्राटेजी अफ द फर्म हेज सच अ नेग्लिजिबल इफेक्ट। नेग्लिजिबल इफेक्ट भनेको नाको बराबर इफेक्ट अन द ओभरअल मार्केट डिमान्ड द्याट द फर्म क्यान एक्ट विदाउट फियर अफ हाई कम्पिटिसन। हाई कम्पिटिसन हुँदैन भन्ने सोचेर नै आरामले काम गर्न पाउँछ मोनोपोलिस्टिकमा है। इन अदर वर्ड्स इज फर्म फिल्स फ्री टु सेट प्राइसेस एज इफ इट इज मोनोपोली रादर देन ओलिगोपोली। मोनोपोलीमा के हुन्छ त, आफै प्राइस सेट गर्न पाउँछ नि त, त्यसरी नै यहाँ पनि हेटेरोजेनियस प्रोडक्ट हुने भएकोले आफ्नो प्रोडक्टको लागि आफ्नै प्राइस सेट गर्न पाउँछ। मार्केट पावर कोसँग हुन्छ त, मोनोपोलिस्टिक कम्पिटिसन मार्केटको लगभग आफैसँग मार्केट पावर हुन्छ, मतलब आफ्नो फर्मको कन्ट्रोल आफैसँग हुन्छ। कन्डिसन अफ एक्सचेन्ज, टर्म्स एन्ड कन्डिसनहरू, फर्मले आफ्नो प्राइस बढाउन नि पाउँछ, कस्टमरै लुज नगरिकन लोवर पनि गर्न पाउँछ विदाउट थ्रोट कट भनेको के त, प्राइस वार विथ कम्पिटिटर्स भनेको। प्राइस वार भनेको कस्तो हुन्छ भन्दाखेरि ए र बी छ होइन, एले चाहिँ अब कुन भन्ने एउटा, एले क्याडबरी डेरी मिल्क बेच्छ, बीले किटक्याट बेच्छ, सपोज चक्लेटहरूको भयो नि होइन। थ्रोट कट भनेको कस्तो भन्दाखेरि अब सपोज क्याडबरी डेरी मिल्क यिनीहरू चाहिँ अलिकति सब्स्टिट्युटहरू भन्न अलिकति नभने भएर एउटा स्प्राइट र ड्यू लिएँ मैले होइन। स्प्राइटको अहिले प्राइस सपोज 25 रुपियाँ छ, ड्यूको नि 25 रुपियाँ छ। थ्रोट कट र प्राइस वार भनेको कस्तो, अब प्राइस वार भनेको अब यसले चाहिँ स्प्राइटले चाहिँ आफ्नो कन्ज्युमर्स बढाउनलाई यसले सपोज 23 रुपियाँमा घटाइदिए यसलाई भनेपछि यसको 25 रुपियाँ छ। अब के हुन्छ, सबै यताको मान्छेहरू यता लिन आउन थाल्छन् होइन, ड्यूको मान्छेहरू स्प्राइट खान थाल्छन्। तर प्राइस वारमा के हुन्छ त, अब ड्यूले पनि आफ्नो कन्ज्युमर त रिटेन गर्नु पऱ्यो, त्यही भएर यिनीहरूले प्राइस फेरि के गर्छ त, घटाउँछ। 23 होइन 22 गर्छु, स्प्राइटको पनि आओस् न मान्छे, त्यो पछि यसले फेरि घटाउन थाल्छ, 21, 20 त्यस्तो गर्दा गर्दै घटाउन थाल्छ। प्राइस वार कहिले पनि भयो भने त्यसले फाइदा चाहिँ यो सेलरहरूलाई कहिले फाइदा गर्दैन, त्यसले फाइदा कसले गर्छ त, कन्ज्युमर्सले फाइदा गर्छ है। उसले त जता सस्तो पाइन्छ त्यतै, यो क्वालिटीमा त केही डिग्रेड भएको छैन है। त्यही भएर प्राइस वार भनेको त्यो सिचुएसन हो। आफ्नो प्राइस लोवर गर्दैमा प्राइस वार हुन्छ भन्ने टेन्सन पनि लिनु पर्दैन मोनोपोलिस्टिक मार्केटमा, हाई गर्दैमा कन्ज्युमरहरू छोडेर जान्छन् भन्ने पनि टेन्सन लिनु पर्दैन कि।
The source of firm's market power is not barriers of entry, but the firm gets market power from product differentiation that makes the product unique. Unique बनाउने प्रोडक्टहरुले गर्दाखेरि नै इन्ट्री एक्जिट गर्नको लागि इन्ट्री एक्जिटलाई केही पनि रेस्ट्रिक्सन त छैन तर अलि गाह्रो बन्न छ भने फ्री इन्ट्री एन्ड एक्जिट जो पनि आउँछ सेल गर्न पाउँछ एक्जिट गर्न मन लाग्यो भने एक्जिट गर्न नि पाउँछ इम्पोर्टेन्स अफ एडभर्टाइजमेन्ट एन्ड अदर सेलिङ कस्ट यसमा चाहिँ के हुन्छ त अब आफ्नो प्रोडक्ट अलिकति छुट्टै छ नि त एडभर्टाइजमेन्ट छुट्टै गराउनु पर्यो अब मार्केटिङ छुट्टै गराउनु पर्यो अलि राम्रोसँग हैन The important characteristic of monopolistic competition is that firm incurs a large number of expenditure and advertisement किनकि आफ्नो प्रोडक्ट त सबैमा पुर्याउनु पर्यो नि त पहिला त और सेलिङ कस्ट जसले चाहिँ प्रमोट गर्न थाल्छ सेल्सलाई नत्र त मार्केटमा टिक्न गाह्रो हुन्छ है The advertisement and other selling costs by a firm change the demand for its product as well as its cost. Like the adjustment of price and product, seller under monopolistic will also adjust the amount of advertisement. अब प्राइसहरु एडजस्ट गरे जसरी नै एडभर्टाइजमेन्ट पनि उले एडजस्ट गर्छ आफ्नो प्रॉफिट कसरी म्याक्सिमाइज गर्ने भनेर एडभर्टाइजमेन्ट त धेरै चाहिन्छ तर उले एडभर्टाइजमेन्ट कस्ट सकेसम्म कम से कम गराउनु पर्छ किनकि कस्ट कम हुन थाल्नेबित्तिकै प्रॉफिट धेरै हुन्छ इम्परफेक्ट नलेज अबाउट द मार्केटको बारेमा थाहा नै हुँदैन खासै धेरै नो सेलर्स एन्ड बायर्स हैव कम्प्लिट मार्केट इन्फर्मेसन लाइक मार्केट डिमान्ड मार्केट सप्लाई किनकि हरेक प्राइसको के हुन्छ प्रोडक्ट हरेक फर्मको छुट्टै प्रोडक्ट हुन्छ हैन एउटा प्रोडक्ट अलिकति डिफरेन्ट होला अर्को अलिकति डिफरेन्ट छ अर्को अलिकति अब सबैको स्टडी गर्न गाह्रो हुन्छ नि यसको डिमान्ड सप्लाई कति छ यसको प्राइस कति छ क्वालिटी के छ डिमान्ड सप्लाई कतिको मागमा छ कतिको सप्लाई भइरा सबै कम्प्लिट नलेज हुन गाह्रो छ गोल अफ द फर्म इज प्रॉफिट मैक्सिमाइजेशन सबै फर्मको गोल के हो त प्रॉफिट मैक्सिमाइजेशन नै हो द सोल ऑब्जेक्टिव अफ ऑल द फर्म्स अफ मोनोपोलिस्टिक कम्पिटिसन मार्केट इज टु मैक्सिमाइज प्रॉफिट है अदर ऑब्जेक्टिव्स अफ फर्म आर नट एन्टरटेनिङ सच मार्केट सबैले के त प्रॉफिट नै बढाउने भनेर चाहिँ मोनोपोलिस्टिक मार्केटमा आउँछन् अब हामीसँग अब एउटा लास्ट टाइप अफ मार्केट छ त्यो भनेको ओलिगोपोली मार्केट ओलिगोपोली मार्केट भने चाहिँ कस्तो भन्दाखेरि थोरै सेलर छन् है पर्फेक्ट कम्पिटिसनमा धेरै सेलर मोनोपोलीमा एउटा मात्र सेलर मोनोपोलिस्टिकमा धेरै सेलर अब फेरि ओलिगोपोलीमा के आयो त थोरै सेलर लेस सेलर सेलिङ होमोजेनियस त हाम्रो कहाँ थियो त यहाँ थियो नि होमोजेनियस अब थोरै सेलरमा होमोजेनियसको एउटा प्रोडक्ट आयो एउटा फिचर आयो और डिफरेन्शिएटेड प्रोडक्ट्स यो पनि आउन सक्छ टु फ्यू बायर्स थोरै बायरलाई बेच्छ यसले लेस बायर हावर इकोनोमिक्स डु नट स्पेसिफाई व्हाट नम्बर अफ सेलर कति नम्बरको सेलर कतिजना बायर हुन्छ भन्ने स्पेसिफाई गर्दैन तर थोरै सेलर हुन्छ रिलेटिभली र थोरै बायर हुन्छ तर गुड्स चाहिँ होमोजेनियस हुन नि सक्छ हेटेरोजेनियस हुन नि सक्छ प्रोडक्ट डिफरेन्शिएटेड पनि हुन सक्छ है ओलिगोपोली मार्केट इज द फर्म अफ इम्परफेक्ट मार्केट एन्ड मोस्ट अफ द मार्केट इन द वर्ल्ड आर मोनोपोलिस्टिक मार्केट डुओपोली इज द टाइप अफ ओलिगोपोली इन विच ओन्ली टू फर्म एक्जिस्ट अब लेस फर्म भनेको ओलिगोपोलीको टाइप हो डुओपोली मोनोपोली भने एउटा मात्र मोनो भने एउटा सिंगल हैन डुओपोली भने दुईटा सेलर है इफ ओलिगोपोली फर्म सेल्स होमोजेनियस प्रोडक्ट इट इज कल्ड प्योर एन्ड होमोजेनियस ओलिगोपोली यसले होमोजेनियस भनेको पर्फेक्ट कम्पिटिसन जसरी नै सबैले सेम प्रोडक्ट बेच्न थाल्यो भने के भन्छ त्यसलाई प्योर ओलिगोपोली भन्छ है तर डिफरेन्शिएटेड प्रोडक्ट बेच्न थाल्यो भने इट इज कल्ड डिफरेन्शिएटेड और heterogeneous oligopoly while there are many firms selling a homogeneous product under perfect competition मा चाहिँ धेरै सेलर हुन्छ हैन होमोजेनियस प्रोडक्ट बेच्ने अनि मेनी फर्म्स सेलिङ डिफरेन्शिएटेड प्रोडक्ट इन मोनोपोलिस्टिक मार्केट मोनोपोलिस्टिकमा धेरै नै फर्म हुन्छन् फेरि हैन तिनीहरुले के हुन्छ त डिफरेन्शिएटेड प्रोडक्ट बेचिरा हुन्छन् एन्ड ओन्ली अ सिंगल फर्म सेलिङ प्रोडक्ट विथ नो गुड सब्स्टिट्युट मोनोपोलीमा के हुन्छ त सिंगल फर्म मात्र हुन्छ जसले चाहिँ आफ्नो प्रोडक्ट सेल गरेर हुन्छ Under oligopoly, there are few sellers of homogeneous or differentiated product. भनेको सेम कुरालाई रिपिट गरिरहेको छ because there are only a few firms selling homogeneous or differentiated product ओलिगोपोली मार्केटमा के भन्छ त एक्सन अफ इच फर्म एफेक्ट्स द अदर फर्म्स भनेको एउटा सेलर सपोज एउटा कुरा चाहिँ सपोज आइफोनको सेलर नेपालमा जम्मा चारजना छन् त चारवटा फर्म छ अरे आइफोनको सेलर हैन A B C D है अब आइफोन त एकदम के भन्छ लग्जरियस गुड्स भित्र पर्छ हैन अब आफ्नो क्लासहरु देखाउनको लागि भने नि क्वालिटी त आइफोन फिचर्सहरु त्यति धेरै नभए पनि है फिचर्सहरु चाहिँ खास स्यामसङहरुको धेरै होला वन प्लस को धेरै होला हैन तर
आफ्नो के त रहन सहन मेन्टेन गर्नको लागि आफ्नो देखावटीपनको लागि मात्रै भयो भने पनि आइफोन किन्ने मान्छेहरू आइफोन युज गर्ने मान्छेहरू फेरि आइफोन नै किनिरहन्छ होइन। अब यसमा यो चारजनाले जुन प्राइस सेट गरिरहेको हुन्छ नि है, एउटाले मात्रै प्राइस घटबड गरिदियो भने के हुन्छ त? यो तिनटालाई इफेक्ट पर्छ पर्दैन यिनीहरूको सेल्समा पर्छ नि हो। त्यही भएर डिसिजन अफ वान फर्म इन्फ्लुएन्स द डिसिजन अफ अदर फर्म, यिनीहरू पनि बाध्य हुन्छन् अब घटाउनै पर्यो नि त यो प्राइसमा। सो ओलिगोपोली रिक्वायर स्ट्राटेजिक थिङ्किङ, आफ्नो स्ट्राटेजी बनाउनुपर्छ पहिले प्राइस कति के गर्ने होइन। अनलाइक पर्फेक्ट कम्पिटिसन मोनोपोली एन्ड मोनोपोलिस्टिक, मोनोपोलिस्टिकमा त आफू गएर मोनोपोली र मोनोपोलिस्टिकमा आफू गएर जतिमा प्राइस बेच्न मन लाग्यो बेच्न पाइन्छ। पर्फेक्ट कम्पिटिसनमा जुन सेट गरेको छ त्यही सेट गर्ने त्यही प्राइस बेच्नै पर्छ, आफ्नो स्ट्राटेजी केही गर्नै पाइँदैन। ओलिगोपोली मार्केटमा के हुन्छ कन्फ्लिक्ट हुन्छ, कोअपरेसन र सेल्फ इन्ट्रेस्ट है। आफ्नो मात्रै इन्ट्रेस्ट खोज्नु, आफ्नो मात्रै इन्ट्रेस्ट हेर्न थाल्छन् सबैले। आफ्नो इन्ट्रेस्ट भनेको आफूलाई फाइदा हुने कुरातिर हेर्न थाल्छन् होइन। को चारवटा यो थोरै सेलर्स हुन्छन् थोरै बायर्स हुन्छन्, थोरै सेलर बिच के भयो त अब कन्फ्लिक्ट पनि हुन थाल्छ, कोअपरेसन राम्रो नहोला है। डिपेन्डिङ अन सच बिहेभियर फर्म द ओलिगोपोली मार्केट इज डिभाइडेड इन्टु टु टाइप्स रे। यो कोअपरेसन र सेल्फ इन्ट्रेस्टको तरिकाले हेर्दाखेरि दुईवटा टाइपले, कोलिजिभ र नन कोलिजिभ भन्ने त। कोलिजिभ भनेको एउटा एग्रिमेन्ट बनाउँछ, सबैजना एउटा कलेक्टिभ फर्ममा चाहिँ बेच्छन्। नन कोलिजिभ भनेको इन्डिपेन्डेन्टली डिसिजन लिन्छन् बिजनेसको है। सिम्पल टर्ममा यो धेरै बुझ्नु पर्दैन यिनीहरू, सिम्पल। अब यत्रो धेरै क्वेसनमा कस्तो आउन सक्छ भन्दाखेरि सर्ट क्वेसनमा आउँछ डिफाइन ओलिगोपोली मार्केट भनेर आउँछ होइन। ओलिगोपोली मार्केटको टाइप्सहरू के कति छ, कुन बेसिसमा टाइप्सहरू छ भनेर यत्रो लङ क्वेसनमा सोध्दैन, किनकि यो टपिकमा धेरै इम्पोर्टेन्ट टपिकहरू छ पछाडि आउने। टोटल रेभिन्यू कर्भ, टोटल कस्ट कर्भ, एभरेज रेभिन्यू कर्भ होइन, यो सबै यिनीहरू धेरै इम्पोर्टेन्ट टपिक्सहरू छन् पछाडि है। कोलिजिभ भनेको के त, सबैजना मिलेर सेम डिसिजन लिन्छन् एग्रिमेन्टमा फर्म गरेर। नन कोलिजिभ भनेको एग्रिमेन्ट हुँदैन, इन्डिपेन्डेन्टली डिसिजन लिन्छन्, यति मात्रै है। यो अब सर एकचोटि पढ्न चाहिँ पढिदिन्छ है त। कोलिजिभ फर्म डेभलप सम अफ द एग्रिमेन्ट एमङ देमसेल्फ विथ इन द मार्केट फर प्रमोसन अफ कमन इन्ट्रेस्ट, म्याक्सिमाइजिङ प्रफिट, आफूले प्रफिट बढाउनको लागि, अनसर्टेनिटी रिड्युस गर्नको लागि, प्राइस वार भनेको अहिले मैले भने प्राइस घट्दै जान्छ त्यस्तो, त्यो रिड्युस गर्नको लागि। एन्ड अदर थ्रोटकट कम्पिटिसन, थ्रोटकट भनेको आफू चाहिँ निस्केर जाने हो कि कसैले आएर चाहिँ मलाई मार्केटबाटै हटाइदिन्छ कि भन्ने, त्यो कम्पिटिसन हटाउने। सच एग्रिमेन्ट मे बी फर्मल पनि हुनसक्छ, इन्फर्मल पनि हुनसक्छ, बट बोथ आर इलिगल इन मेनी कन्ट्रिज। कम्पिटिसन प्रमोसन रुल्स एन्ड रेगुलेसन रेस्ट्रिक्ट्स कम्पिटिसन एक्ट भन्ने हुन्छ, नेपालमा पनि छ होला। एन्ड इफ सम फर्म आर फाउन्ड प्र्याक्टिसिङ सच एग्रिमेन्ट दे आर लिगली पनिसेबल भनेको छ। कोलिजिभ गर्न चाहिँ पाइँदैन है त लिगल्ली चाहिँ। नन कोलिजिभमा चाहिँ दे डु नट मेक एनी एग्रिमेन्ट, दे क्यालकुलेट अप्टिमल मुभ्स अफ राइभल फर्म। चारजना मध्ये तीनजनाले के गरिरहेको छ त्यो हेरेर अर्कोले डिसिजन लिन्छ, स्ट्राटेजी बनाउँदै है, आफ्नो स्ट्राटेजी चाहिँ मार्केटमा कसरी लागू गर्ने भनेर। अन द बेसिस अफ लिडरसिप अफ प्राइस ओलिगोपोली क्यान बी डिभाइडेड इन्टु टु टाइप्स र फेरि अर्को पार्सियल र फुल ओलिगोपोली। पार्सियल भनेको के त, जुन चाहिँ इन्फ्लुएन्सियल फर्म छ नि एबिसिडीमा, त्यसको प्राइसले के हुन्छ, त्यसले प्राइस डिटरमाइन गर्छ, त्यो प्राइस लिडर हुन्छ, अरूले त्यस जुन प्राइस सेट त्यो लिडरले जुन प्राइस सेट गरेको छ त्यही प्राइसमा बेच्न जान्छन्। फुल ओलिगोपोली भनेको विदाउट प्रेजेन्स अफ इन्फ्लुएन्सियल फर्म, लिडर नै हुँदैन। इन दिस द प्राइस लिडर इज कन्स्पिसियस बाइ इट्स एब्सेन्स है त। बेस्ड अन प्रोडक्टको बेसिसमा ओलिगोपोली दुईवटा हुन्छ, पर्फेक्ट र इम्पर्फेक्ट। सेम होमोजिनियस प्रोडक्ट बेच्यो भने पर्फेक्ट ओलिगोपोली, डिफ्रेन्सिएटेड बेच्यो भने इम्पर्फेक्ट ओलिगोपोली है त। इन्ट्री अफ फर्म र एक्जिट अफ फर्मको लागि, एक्जिट अफ फर्मले गर्दाखेरि क्लोज ओलिगोपोली र ओपन ओलिगोपोली, यो चारजना मात्रै छन्। अब योभन्दा बढी मान्छे आउँदैन है भन्यो भने क्लोज भयो है। यो चारजना छन्, त्यही नै अरू अब यसो दुई चारजना थपौँ न भन्ने छ भने ओपन छ है। कन्सेप्ट यति हो। क्यारेक्टरिस्टिक्स के छ त, अब अघि मैले डिस्क्राइब गरेर चाहिँ सबै यहीँ लेखेको हुन्छ। फ्यु नम्बर अफ सेलर हुन्छ, इन्टरडिपेन्डेन्सी अफ डिसिजन मेकिङ, एबिसिडी छ भनेपछि यसले के डिसिजन ल्याएको छ त्यसकै डिसिजनको बेसिसमा उसले डिसिजन लिन्छ, त्यसकै डिसिजनको बेसिसमा उसले डिसिजन लिन्छ, किनकि अब इफेक्ट गर्छ नि त एकअर्कालाई, त्यही भएर इन्टरडिपेन्डेन्स हुन्छ। इम्पोर्टेन्स अफ एडभर्टाइजिङ एन्ड सेलिङ कस्ट, इम्पोर्टेन्स के हुन्छ त, चारजना मात्रै छ, कसैले गएर ए को मात्र सामान किनिरहेछ भने त बीले अलि एडभर्टाइज गरेर मेरो पनि गुड्स यस्तै छ भनेर पुरै एडभर्टाइजमेन्ट गर्नु पर्यो नि त। डाइरेक्ट इफेक्ट अफ interdependence of oligopoly is that the various firms have to employ various aggressive and defensive marketing weapons. कहिले डिफेन्सिभ र एग्रेसिभ भनेको एले पुरै बेचिरहेछ भनेपछि डिफेन्सिभ भनेको आफूले डिफेन्ड गर्ने, मेरो नराम्रो छैन, यसको नराम्रो छ भनेर नभन्ने, एग्रेसिभ हो त्यो होइन। के भन्ने त, त्यसको भन्दा मेरो राम्रो छ
हैन। Therefore, there is a great importance of advertisement in selling cost and condition of market situation characterized by oligopoly. Barriers to entry, entry को लागि barriers छ, तिनीहरूले चाह्यो भने इन्ट्री गराउन सक्छ, चाहेन भने इन्ट्री गर्न सक्दैन, किनकि यो चारजनाले बेचिरहेछ भनेपछि अरू मान्छे नआउनुको केही त कारण होला नि। अब मान्छेहरू आउनको लागि के त एउटा पहिला त मार्केटको नलेज चाहियो, कन्ज्युमर्सहरू के कस्ता छन्, र यिनीहरूले अलि डिफ्रेन्ट टाइपको गुड्स बेचिरहेको हुन्छन् भनेको अलि हाई क्लास गुड्सहरू, त्यसमा इन्भेस्टमेन्ट धेरै लाग्छ क्या यहाँ आएर बेच्नको लागि, सेलर हुनको लागि ह्युज इन्भेस्टमेन्ट रिक्वायर्ड टु म्याच द प्रोडक्सन क्यापेसिटी अफ एक्जिस्टिङ वान। यिनीहरू चारजनाले मात्रै बनाइरहनुको कारण त केही हुँदैन नि त, होइन। भनेको अरू यो लेभलसम्म नपुगेसम्म गाह्रो हुन्छ, र त्यो लेभलसम्म पुग्न नै गाह्रो छ। इकोनोमिज अफ स्केल भनेको कस्ट, जति धेरै लार्ज प्रोडक्सन भयो त्यति कस्टको फाइदा हुन्छ है। एन्ड एब्सोल्युट कस्ट एडभान्टेज इन्क्लुड इन्जोयड बाई द एक्जिस्टिङ फर्महरूले जुन इकोनोमिज अफ स्केलको फाइदा लिइरहेको हुन्छन्। स्ट्रङ कन्ज्युमर लोयल्टी, किनकि अब कन्ज्युमरहरू पनि के हुन्छ त एबिसिडीबाट मात्रै लिइरहेछन्, या कोही त एबाट मात्रै लिने, कोही बीबाट मात्रै लिने, कोही सीबाट मात्रै डी मात्रै लिने। ई एउटा एक्स्ट्रा आइदियो भने के गर्ने त, त्यतातिर जान त मान्छेहरू लोयल हुन्छन् होइन। मैले एबाट लिइरहेको छु, अब कहाँ एउटा ई नयाँ आयो भन्दामा मैले छोड्दिनँ नि। लोयल्टीले कन्ज्युमर्सहरू धेरै लोयल हुन्छ, आफूले पहिलेदेखि सेटिस्फाइड भइरहेछन् भने त्यही फर्ममा गएर किन्छन् है। रेजिस्टेन्स बाई द इस्टाब्लिस फर्म, यिनीहरूले पनि के गर्छन् त रेजिस्टेन्स जसरी हुन्छ कस्तो स्ट्राटेजी बनाउँछ त, यी नयाँ आयो भने यसलाई कसरी मार्केटबाट बाहिर निकाल्ने भन्ने स्ट्राटेजी हुन्छ। हावर न्यू इन्ट्रान्स द्याट क्यान क्रस द ब्यारियर्स क्यान इन्टर द इन्डस्ट्री, अब यो सबै ब्यारियर्सहरू क्रस गर्न सक्यो भने त्यो पनि इन्डस्ट्रीमा इन्ट्री गर्न सक्छ। इन्टरमिडिएट प्राइस एन्ड आउटपुट भनेको एनदर इम्पोर्टेन्ट फिचर्स, दो कन्ट्रोभर्सियल छ अरे, यो चाहिँ क्रिटिसिजम हुनसक्छ। ओलिगोपोली मार्केट के छ भन्दाखेरि इनडिटर्मिनेट अफ प्राइस एन्ड आउटपुट भनेको क्यारेक्टरिस्टिक अफ फ्युनेस एन्ड इन्टरडिपेन्डेन्स अफ ओलिगोपोली फर्म इज डेरिभेसन अफ द डिमान्ड कर्भ एन्ड डिमान्ड कर्भ र सप्लाई कर्भको डेरिभेसन निकाल्न चाहिँ गाह्रो हुन्छ अरे है। थोरै मात्र मान्छे हुन्छन् र अर्को इन्टरडिपेन्डेन्स हुन्छ, किनकि एसँग डिपेन्डेन्ट हुन्छ बीको प्राइस र डिमान्डहरू होइन। बीको प्राइसमा डिपेन्ड गर्छ ए को डिमान्ड सप्लाई, त्यसले फरक पार्छ क्या। देयरफोर प्राइस एन्ड आउटपुट आर सेड टु बी डिटर्मिनेट गर्न सकिँदैन। प्राइस एन्ड आउटपुट सेड टु बी डिटर्मिनेट अन्डर कोलिजिबल। कोलिजिबल भनेको सबैजना मिलेर गऱ्यो भने है, एग्रिमेन्ट गरेर गऱ्यो। बट कोलिजन मे लास्ट लङ अर इट मे ब्रेक डाउन। एन अपोजिट भ्यू इज द्याट प्राइस अन्डर ओलिगोपोली इज स्टिकी। द्याट इज इफ प्राइस इज वन्स डिटर्माइन्ड इट टेन्स टु स्टेबिलाइज, भनेको एकचोटि जुन प्राइस सेट गर्यो त्यही प्राइस चलिरहन्छ अरे ओलिगोपोलीमा चाहिँ है त। ल अब हामीसँग नेक्स्ट टपिक छ यो डेरिभेसन अफ एआर एमआर एन्ड टिआर कर्भ। भेरी इम्पोर्टेन्ट टपिक है यो, अलिकति याद गर्नुपर्छ। याद गर्नु भन्दा नि राम्रोसँग बुझ्नुपर्छ। कन्सेप्ट लेखिदिन्छु म यहाँ। पहिला टिआर भने के, एमआर भने के, एआर भने के। हामी टिपी एपी एमपी पढ्यौँ नि हैन। टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट, मार्जिनल प्रोडक्ट, सेम कन्सेप्ट। टोटल रेभिन्यू भने के, टोटल रेभिन्यू भनेको टोटल रिसिप्ट अफ अ फर्म बाई सेल अफ इट्स प्रोडक्ट। टोटल रेभिन्यू भनेको म्याथमेटिकली भन्दाखेरि के हुन्छ त, प्राइस इन्टु क्वान्टिटी। मेरो जति प्राइस छ जति क्वान्टिटी सोल्ड भयो त्यतिको हाम्रो प्रोडक्ट नै के हो त, टोटल रेभिन्यू है। अर टोटल रेभिन्यू भने के हुन्छ त, टोटल रेभिन्यू भने अर्को के पनि हुन्छ त, समेसन अफ मार्जिनल रेभिन्यू हो किन भनेको मार्जिनल रेभिन्यू अफ वान प्रोडक्ट, मार्जिनल रेभिन्यू अफ 2 युनिट्स, एमआर 3, यस्तो गर्दा एमआर एन सम्मको टोटल रेभिन्यू है, समेसन यो। अर्को एभरेज रेभिन्यू भने के त, टोटल रेभिन्यू डिभाइड बाई नम्बर अफ युनिट्स, क्वान्टिटी सोल्ड कति छ हैन। टोटल रेभिन्यू डिभाइड बाई क्वान्टिटी भनेको यो टोटल रेभिन्यूमा टोटल भने सबै सम भइहाल्यो। क्वान्टिटी भनेको क्वान्टिटी सोल्ड, नम्बर अफ क्वान्टिटी सोल्ड है। अब मार्जिनल रेभिन्यू भने के त, हामीले मार्जिनल युटिलिटी पढ्यौँ, मार्जिनल प्रोडक्ट पढ्यौँ, मार्जिनल रेभिन्यू पनि त्यही हो। मार्जिनल युटिलिटी भने के त, एउटा एडिसनल युनिट कन्ज्युम गर्दाखेरि कति एक्स्ट्रा सेटिस्फ्याक्सन पाउँछु मैले, कति एक्स्ट्रा युटिलिटी पाउँछु मैले हैन। मार्जिनल प्रोडक्ट भनेको
एउटा एडिसनल फ्याक्टर छ प्रोडक्सन इनपुट बढाउँदाखेरि कतिले मेरो प्रोडक्सन बढ्छ हैन। मार्जिनल रेभिन्यू भनेपछि एउटा एडिसनल क्वान्टिटी सेल गर्दाखेरि कतिले मेरो रेभिन्यू बढिरहेको हुन्छ, त्यो नै मार्जिनल रेभिन्यू हो है त। मार्जिनल रेभिन्यू भनेको चेन्ज इन टोटल रेभिन्यू ड्यू टु केले गर्दा त चेन्ज इन क्वान्टिटी सोल्ड बाई 1 युनिट। 1 युनिट बढाउँदाखेरि 1 युनिटले क्वान्टिटी सेल बढाउँदाखेरि मेरो टोटल रेभिन्यूमा कति चेन्ज आउँछ? मार्जिनल रेभिन्यू भनेको चेन्ज इन टोटल रेभिन्यू बाई चेन्ज इन क्वान्टिटी सोल्ड। और मार्जिनल रेभिन्यू भने के पनि हुन्छ त? टोटल रेभिन्यू अफ n युनिट्स माइनस टोटल रेभिन्यू अफ n माइनस 1 युनिट्स है। अब सपोज मैले मार्जिनल रेभिन्यू फर्स्ट युनिट सेल गरेँ, सेकेन्ड युनिट सेल गरेँ, अब यो यतिखेर सेकेन्ड युनिट सेल गर्दा मेरो मार्जिनल रेभिन्यू निकाल्नु पर्यो भने टोटल रेभिन्यू अफ सेकेन्ड युनिट माइनस टोटल रेभिन्यू अफ सेकेन्ड माइनस 1 भनेको कति? फर्स्ट युनिट हैन। TR2 माइनस TR1 भनेको मार्जिनल रेभिन्यू हो। टोटल भनेको के भयो त? टोटल रेभिन्यूमा चेन्ज आएको त नि हैन, त्यही हो। ल अब डेरिभेसन कसरी गर्ने त यसको है त? डेरिभेसन अफ AR, MR and TR curve under perfect competition। पर्फेक्ट कम्पिटिसनमा कसरी डिराइभ गर्ने त नि यसलाई? पर्फेक्ट कम्पिटिसन भने के त? एक बार हामीले भन्यो नि, लार्ज नम्बर अफ सेलर्स, लार्ज नम्बर अफ बायर्स हैन, अनि प्राइस सेम हुन्छ, होमोजिनियस युनिट्स अफ प्रोडक्ट हुन्छ है। अब यसमा के हुन्छ त? राइभलरी पनि खासै हुँदैन हैन। पर्फेक्ट कम्पिटिसन त हुन्छ किनकि सब्स्टिट्युट गुड्सहरु अवेलेबल हुन्छ। होमोजिनियस एउटै टाइपको छ नि त। यो सब्स्टिट्युट गुड्स भन्दा एउटै टाइपको गुड्स 2-3 हजार लाखौं करोडौं सेलरहरुले बेचिरहेको हुन्छ। त्यही भएर पर्फेक्ट कम्पिटिसन भनेको है त। पर्फेक्ट कम्पिटिसनको अगाडि भर्खर मैले त्यो राम्रोसँग डेफिनेसनहरु पढाइसकेको छु। नर्मल बुझ्दाखेरि चाहिँ लार्ज नम्बर अफ सेलर हुन्छ, लार्ज नम्बर अफ बायर हुन्छ, प्राइस कन्स्ट्यान्ट हुन्छ, होमोजिनियस युनिट्स हुन्छ। इन्ट्री र एक्जिट पनि ब्यारियर्स हुँदैन, इन्ट्री एक्जिटमा रेस्ट्रिक्सन केही पनि हुँदैन र यिनीहरु प्राइस टेकर हुन्छ। डिमान्ड र सप्लाईले जुन प्राइस डिटरमाइन गर्छन् मार्केटको डिमान्ड र सप्लाईले हो, त्यही प्राइस यिनीहरुले लिन्छन् र त्यही प्राइसमा बेच्न थाल्छन् है त। अब यसको एउटा शेड्युल बनाउँ है त। शेड्युलबाट चाहिँ हामीले डेरिभेसन गर्न सकिन्छ है त। सपोज नम्बर अफ युनिट सोल्ड, क्वान्टिटी युनिट सोल्ड चाहिँ 0 युनिट थियो र त्यसको प्राइस 10 रुपैयाँ थियो। टोटल रेभिन्यू कति हो त? क्वान्टिटी इन्टु प्राइस इक्वल्स टु टोटल रेभिन्यू, प्राइस इन्टु क्वान्टिटी। 0 इन्टु 10 0 भयो है। एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू। एभरेज रेभिन्यू भने के? टोटल रेभिन्यू डिभाइड बाइ क्वान्टिटी, 0 बाइ 0 0 बाइ 0 समथिङ डिभाइड बाइ 0 है, के पनि नराखौँ है त, 0 हुँदैन। मार्जिनल रेभिन्यू भने के त? चेन्ज इन टोटल रेभिन्यू, टोटल रेभिन्यूमा चेन्ज आएको ड्यू टु चेन्ज इन क्वान्टिटी। क्वान्टिटी पहिला कति थियो? 0 थियो। यो 0 हुनुभन्दा अगाडि के क्वान्टिटी नै थिएन हैन। क्वान्टिटीमा चेन्ज कति आयो त? कतिले पनि चेन्ज आएन। टोटल रेभिन्यूमा 0 0 ले 0 डिभाइड बाइ 0 नै भयो यसमा पनि हैन। और टोटल रेभिन्यू अफ 0 युनिट्स माइनस टोटल रेभिन्यू अफ माइनस 1 युनिट्स कति हुन्छ त्यो? केही पनि हुँदैन, मार्जिनल रेभिन्यू नै छैन। सुरुमा 0 युनिट सोल्ड हुँदा मार्जिनल रेभिन्यू के पनि छैन। अब सोल्ड त्यसले 1 युनिट एक्स्ट्रा सेल गर्यो, प्राइस त के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ भनेको थिएँ नि मैले। टोटल रेभिन्यू कति भयो त? प्राइस इन्टु क्वान्टिटी 10 भयो। एभरेज रेभिन्यू टोटल रेभिन्यू डिभाइड बाइ क्वान्टिटी हैन, 10 बाइ 1 10। मार्जिनल रेभिन्यू चेन्ज इन टोटल रेभिन्यू कति छ त? 10। सबै 10 10 10 भयो है। अब फेरि सेकेन्ड युनिटमा पुग्यो, प्राइस त 10 नै हुन्छ। अब 2 इन्टु 10 कति भयो त मेरो टोटल रेभिन्यू? 2 इन्टु 10 20। एभरेज रेभिन्यू कति भयो त? टोटल रेभिन्यू डिभाइडेड बाइ क्वान्टिटी, 20 डिभाइड बाइ 2 भनेको फेरि 10 भयो। मार्जिनल रेभिन्यू भनेको चेन्ज इन टोटल रेभिन्यू। यो 1 युनिटले बढ्दाखेरि यो कति युनिट कतिले बढ्यो त? 10 ले बढ्यो नि। मार्जिनल रेभिन्यू पनि 10 नै भयो है त। अब
यो 3 मा पुग्यो सपोज, फेरि प्राइस त 10 नै हुन्छ, यो 30 भयो, 3 × 10, यो 30 डिभाइड बाइ 3 भनेको फेरि 10 भयो। मार्जिनल रेभिन्यू के भयो त 1 युनिट यो बढाउँदाखेरि कतिले बढ्यो, यो 10 ले नै बढ्यो। 4 युनिट्समा पनि प्राइस 10 नै हुन्छ, यो 40 भयो, यो फेरि 10 हुन्छ, यो पनि 10 नै हुन्छ। 5 युनिटमा पनि 10 हुन्छ, यो 50 हुन्छ, यो 10 नै हुन्छ, 10 नै हुन्छ। भनेपछि के भयो त मार्जिनल रेभिन्यू र एभरेज रेभिन्यू सेम भयो नि यसमा, पर्फेक्ट कम्पिटिसनमा। के भयो त मार्जिनल रेभिन्यू भनेको के छ त पर्फेक्ट कम्पिटिसनमा मार्जिनल रेभिन्यू र एभरेज रेभिन्यू बराबर भयो जहाँ पनि, हैन? यो केसँग बराबर छ त प्राइससँग बराबर छ नि, इक्वल्स टु प्राइस, है त। अब यसको हामीले गिवन टेबलमा के भन्छ त हामीले, अब यो डिस्क्रिप्सन दिँदा इन द गिवन टेबल, है, टिआर इज इन्क्रिजिङ कसरी बढिरहेछ त कन्स्ट्यान्ट रेटमा, यहाँ पनि 10 ले बढ्यो, यहाँ पनि 10 ले 10 ले 10 ले 10 ले, है। कन्स्ट्यान्ट रेटमा कसरी बढिरहेछ त किनकि प्राइस कन्स्ट्यान्ट छ, प्राइस कन्स्ट्यान्ट भएको हुनाले टोटल रेभिन्यू कन्स्ट्यान्ट रेटमा बढिरहेछ, है। प्राइस कन्स्ट्यान्ट छ, त्यही भएर टोटल रेभिन्यू चाहिँ एक युनिटले क्वान्टिटी बढाउँदै जाँदा टोटल रेभिन्यू इन्क्रिजिङ रेटमा कन्स्ट्यान्ट रेटमा बढिरहेछ, इन्क्रिजिङ रेट माइनस सरी कन्स्ट्यान्ट रेटमा बढिरहेछ। यहाँ एभरेज रेभिन्यू भनेको प्राइससँग बराबर छ, मार्जिनल रेभिन्यू भनेको पनि प्राइससँग बराबर छ, है। यसमा चाहिँ के हुन्छ त प्राइस इक्वल्स टु एभरेज रेभिन्यू इक्वल्स टु मार्जिनल रेभिन्यू, है त। अब यसलाई हामीले फिगरमा बनाउँदाखेरि चाहिँ कसरी बनाउनु त, शेप लिने यो ओ एक्स भयो सपोज, है त। यो युनिट्स अफ गुड्स सोल्ड, यतापट्टि रेभिन्यू, है। टोटल रेभिन्यू पनि हुन्छ, एभरेज रेभिन्यू पनि हुन्छ, मार्जिनल रेभिन्यू तीनटै हुन्छ यसमा। यो 10 20 30 40 50 60 70 भयो रेभिन्यू, है त। 10 20 30 40 50 60 70 युनिट्स 1 2 3 4 5 6। अब प्लटिङ गरिदिनु त हो, क्वान्टिटी 1 हुँदा 0 हुँदाखेरि त सबै 0 छ, हैन? प्राइस यो 10 छ, क्वान्टिटी 1 हुँदाखेरि टोटल रेभिन्यू कति छ त 10 छ, 2 हुँदा 20 छ, 3 हुँदा 30 छ, 4 हुँदा 40 छ, 5 हुँदा 50 छ, है। अब यो के भयो त एउटा स्ट्रेट लाइन भयो, यो टोटल रेभिन्यू भयो, है त। अब एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू के छ त कन्स्ट्यान्ट छ, 10 मा छ नि त, 2 मा हुँदा नि यही छ, 3 मा हुँदा नि यही छ, 4 मा हुँदा नि यही छ, 5 मा हुँदा नि यही छ। पहिला 0 बाट आछ भनेपछि अब यो के भयो त एभरेज रेभिन्यू इक्वल्स टु मार्जिनल रेभिन्यू इक्वल्स टु प्राइस कर्भ भयो। ल यति हो यसको फिगर। पर्फेक्ट कम्पिटिसन मार्केटमा यो कन्स्ट्यान्ट रेटमा बढिरहन्छ, यो सबै इक्वल हुन्छ, है त। अब इन द गिवन फिगर के भनेर लेख्नु त, इन द गिवन फिगर एक्स एक्सिसले के जना छ त युनिट्स, एक्स ले युनिट जना छ, वाई एक्सिसले रेभिन्यू जना छ, हैन त। रेभिन्यू प्राइस कन्स्ट्यान्टली प्राइस कन्स्ट्यान्ट हुन्छ नि पर्फेक्ट कम्पिटिसनमा, प्राइस इज कन्स्ट्यान्ट, है। अनि एआर पनि कन्स्ट्यान्ट छ, एमआर पनि कन्स्ट्यान्ट छ यसमा, सो एआर इक्वल्स टु एमआर इक्वल्स टु प्राइस भयो यसमा, यसको यो डिस्क्रिप्सन भयो, हैन। अब यो रिजनले गर्दाखेरि चाहिँ ड्यू टु दिस टिआर भनेको टोटल रेभिन्यू इज इन्क्रिजेस एट कन्स्ट्यान्ट रेट। के गर्दा इन्क्रिज हुन्छ त कन्स्ट्यान्ट रेटमा, विथ इन्क्रिज इन युनिट्स बढाउँदै जाँदा कन्स्ट्यान्ट रेटमा बढिरहन्छ, है। र टिआर कर्भ इज अपवर्ड स्लोपिङ, टिआर कर्भ इज अपवर्ड स्लोपिङ भनेको माथितिर गइरहेछ यसरी भने, है। एआर एमआर एन्ड पी को कर्भ इज होरिजोन्टल टु एक्स एक्सिस, horizontal and parallel to x axis, है त।
ल यति भएपछि हाम्रो टीआर कर्भ, एआर कर्भ र एमआर कर्भ आयो। यो हाम्रो कुन मार्केटमा गइरहेको छ त पर्फेक्ट कम्पिटिसन मार्केटमा है, यो पर्फेक्ट कम्पिटिसनमा थियो। अब यसैले हामीले मोनोपोली मार्केटमा हेरौँ है त कस्तो हुँदो रहेछ। बी डेरिभेसन of AR, MR and TR under monopoly market। मोनोपोलीमा के हुन्छ त सिंगल सेलर हुन्छ है, सर्ट डिस्क्रिप्सन हेर्दाखेरि सिंगल सेलर प्राइस मेकर हुन्छ। यो आफूलाई जुन प्राइसमा नि बेच्न मन लाग्यो त्यही प्राइसमा बेच्दिन्छ र इन्ट्री एक्जिट पनि केही पनि गर्न पाउँदैन हैन त। अरु के हुन्छ त क्लोज सब्स्टिट्युट नै छैन त्यो गुड्सको, नो क्लोज सब्स्टिट्युट। त्यही भएर त यो एक्लै राज गरेर बसिरहेछ मार्केटमा है। अब यसमा पनि एउटा के गरौँ त, हामीले चाहिँ एउटा शेड्युल बनाऊँ है त। सपोज युनिट्स प्राइस टोटल रेभेन्यू भने के त प्राइस इन्टु क्वान्टिटी, एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू। पहिला सपोज 1 युनिट सोल्ड भएको थियो, त्यसको प्राइस मैले 8 रुपीज राखेको थिएँ भनेपछि टोटल रेभेन्यू के भयो, प्राइस इन्टु क्वान्टिटी 8 भयो, एभरेज रेभेन्यू 8 डिभाइड बाइ 1 8 भयो, मार्जिनल रेभेन्यू 8 माइनस 0 पहिलाको हैन। एक युनिट एक्स्ट्रा बढाउँदाखेरि कति युनिटले टोटल रेभेन्यू बढ्यो त 8 ले बढ्यो नि त हैन। 2 युनिट सोल्ड गर्दाखेरि यसले के गर्छ त अब प्राइस घटाइदियो, प्राइस घटाएर युनिट्स बढ्न थाल्यो हैन। टोटल रेभेन्यू 14 भयो। मोनोपोलीको मार्केटले पनि के गर्छ त भनेपछि आफ्नो प्राइस घटाउँदाखेरि क्वान्टिटी डिमान्डेड बढ्दो रहेछ भनेर तिनीहरूले पनि थाहा पाए है। यो आफ्नो प्राइस घटाउन थालेपछि बल्ल क्वान्टिटी चाहिँ बढी सेल हुँदो रहेछ भनेर यिनीहरूले थाहा पाए। अब त्यसले रेभेन्यू के भइरहेछ बढाइरहेछ हैन। एभरेज रेभेन्यू के भयो त 14 डिभाइड बाइ 2 7। मार्जिनल रेभेन्यू कति भयो, कतिले बढ्यो 1 युनिट बढाउँदाखेरि 6 ले बढ्यो नि। 3 युनिट्स फेरि सेल गर्यो कति प्राइसमा तर 6 प्राइसमा, टोटल रेभेन्यू कति भयो त 18। फेरि अब प्राइस अलिक फेरि एकचोटि घटाउँदाखेरि यिनीहरूको युनिट त के भयो त अझै बढी सोल्ड भयो भनेपछि यिनीहरूको एभरेज रेभेन्यू 18 डिभाइड बाइ 3, मार्जिनल रेभेन्यू 18 माइनस 14 4। 4 युनिट सेल गर्दाखेरि 5 रुपैयाँको प्राइसले यसले 20 रुपैयाँ सेल गर्यो, 20 टोटल रेभेन्यू सेल भयो। एभरेज रेभेन्यू 5, मार्जिनल रेभेन्यू 20 माइनस 8 20 माइनस 18 2 है। 5 युनिट सेल गर्यो, अझै यसले युनिट्स प्राइस अझै कम गर्यो, युनिट्स के भयो त अझै बढी सेल भयो तर यसको टोटल रेभेन्यूमा चेन्जै आएन। यो पोइन्टबाट चाहिँ है एभरेज रेभेन्यू के भयो त 20 डिभाइड बाइ 5 भनेको 4, मार्जिनल रेभेन्यू 0। यो एक्स्ट्रा युनिट सेल गर्दाखेरि यसले केही पनि रेभेन्यू एक्स्ट्रा आउँदै आएन हैन त। अब यसले एक्स्ट्रा अझै यसले प्राइस घटायो भने के हुन्छ, अझै घटायो भने सेल्स त धेरै हुन्छ, सेल्स बढ्यो हैन तर रेभेन्यू के भयो त घट्यो। अब यसले अब स्टप गर्छ, यसले चाहिँ अब नेगेटिभ जानु हुँदैन रहेछ, योभन्दा धेरै प्राइस घटाउनु मिल्दैन भनेर उसले सोच्छ। अब एभरेज रेभेन्यू कति भयो त 18 डिभाइड बाइ 6 भनेको 3, मार्जिनल रेभेन्यू -2 है त। यो टेबलले के सो गर्छ त अब भन्दाखेरि टीआर पहिला के भइरहेछ त यहाँसम्म इन्क्रिजिङ रेटमा बढिरहेछ। पहिला 6 ले बढ्यो, इन्क्रिजिङ हैन डिक्रिजिङ रेटमा बढिरहेछ यहाँसम्म हैन। पहिला 6 ले बढ्यो, फेरि 4 ले बढ्यो, 2 ले बढ्यो, डिक्रिज भइरहेछ नि यो रेट है। टीआर इज इन्क्रिजिङ एट डिक्रिजिङ रेट। हामीले टिपी एमपी एपी को पढे जस्तै हो है।
तर फोर्थ पोइन्टमा चाहिँ युनिट सोल्ड जतिखेर हुन्छ नि फोर्थ युनिटसम्म सोल्ड गर्दाखेरिसम्म यहाँसम्म यसको के भयो त डिक्रिजिङ रेटमा बढेको छ। फिफ्थ युनिटमा गएपछि यसको म्याक्सिमम छ, म्याक्सिमम आउटपुट छ। किन भन्दाखेरि यतिखेर मार्जिनल रेभेन्यू 0 छ। यतिखेर किन भएन भन्दाखेरि यतिखेर किन म्याक्सिमम भनिएन भन्दाखेरि मार्जिनल रेभेन्यू अझै 2 छ। मार्जिनल रेभेन्यू जबसम्म आफ्नो फुल्ली सेटिस्फाइड हुँदैन नि त्यतिखेरसम्म फुल्ली नेगेटिभ 0 नभएसम्म मान्छेले सेल्स गरिराख्छ है। अब 20 युनिट यहाँ म्याक्सिमम भयो। अब के भयो त त्यो पछि एक एक्स्ट्रा प्राइस घटाउँदाखेरि मतलब एक एक्स्ट्रा युनिट सेल गर्दाखेरि उसले प्राइस घट्यो भने बल्ल सेल गर्न पाउँछ। प्राइस घट्दाखेरि उसको टोटल रेभेन्यू नै घट्न थाल्यो है। यसले गर्दा एभरेज रेभेन्यू के भइरहेछ त एभरेज रेभेन्यू र प्राइस बराबर भइरहेछ नि यहाँ 8877 बराबर भइरहेछ नि। यो इक्वल्स प्राइस इक्वल्स एभरेज रेभेन्यू यो के भइरहेछ त घटिरहेछ यो पनि है। मार्जिनल रेभेन्यू पनि घटिरहेछ तर जब एभरेज रेभेन्यू मार्जिनल रेभेन्यू धेरै हायर रेटमा घटिरहेछ नि हो किन। मार्जिनल रेभेन्यू यहाँ पहिला 2 ले घटाछ, 1 ले घटाछ, यो फेरि 2 ले घटाछ, फेरि 1 ले घटाछ, फेरि 2 ले घटाछ, फेरि 1 ले घटाछ, 2 ले घटाछ, 1 ले घटाछ, 2 ले घटाछ, 1 ले घटाछ भनेपछि मार्जिनल रेभेन्यू एभरेज रेभेन्यू भन्दा चाँडो घटिरहेछ है। एभरेज रेभेन्यू चाहिँ प्राइससँग ठ्याक्कै सेम भएर बसिरहेछ भनेको एभरेज रेभेन्यू भनेको प्राइस नै आइरहेछ। प्राइस जसरी घटायो भने एभरेज रेभेन्यू पनि त्यसरी नै घटिरहेछ भनेछ। यसमा अरू खासै के पनि छैन। यसलाई अब कर्भ कसरी बनाउने यसको डिमान्ड कर्भ यसको एआरएमआर र टिआर कर्भ है त। यो ओएक्स भयो सबै त यो वाइ यसलाई युनिटलाई जनाउँछ यसले रेभेन्यूलाई जनाउँछ हैन। यो केसम्म राखौँ भन्दाखेरि 1 2 3 4 5 6 7 8 20 भनेपछि 5 10 15 20 यसमा थोरै हुन्छ 2 4 6 8 10 12 14 16 अझै माथि गएर 18 रह्यो 20 है त। यतापट्टि 1 2 3 4 5 6 ल पहिला टोटल रेभेन्यू हामीले प्लट गरौँ। टोटल रेभेन्यू पहिला 1 युनिट हुँदाखेरि 8 मा छ, 2 युनिट्स हुँदाखेरि 14 मा छ, 3 युनिट्स हुँदाखेरि 18 मा छ, 4 युनिट्समा 20 मा गयो, 5 युनिटमा फेरि 20 मा गयो र 6 युनिटमा 18 मा घट्यो भनेपछि टोटल रेभेन्यूको कर्भ यस्तो हुँदो रहेछ। ठ्याक्कै हामीले टोटल प्रोडक्टको कर्भ जस्तै है। पहिला डिक्रिजिङ रेटमा बढिरहेछ यहाँ पुगेपछि म्याक्सिमम भएको छ र त्यो पछि घट्न थालेछ यो टोटल रेभेन्यू। अब एभरेज रेभेन्यू 1 हुँदाखेरि 8 छ, 2 हुँदा 7 छ, 3 हुँदा 6 छ, 4 हुँदा 5 छ, 5 हुँदा 4 छ, 6 हुँदा 3 छ है त। एभरेज रेभेन्यू यो पनि यो एभरेज रेभेन्यू इक्वल्स टु प्राइस है। तर मोनोपोली मार्केटमा के हुन्छ त एभरेज रेभेन्यू इक्वल्स टु प्राइस भने जुन यो एभरेज रेभेन्यू कर्भ हुन्छ नि यो डिमान्ड कर्भ पनि यही हो के। डिमान्ड कर्भ यो डाउनवर्ड स्लोपिङ छ हैन, डाउन स्लोपिङ र प्राइस बढ्दै जाँदाखेरि क्वान्टिटी प्राइस बढ्दै जाँदा डिमान्ड घट्दै गएको छ हैन। प्राइस जब 8 बाट 7 गर्दै गइरहेछ नि डिमान्ड पनि त्यो अनुसार घट्दै गइरहेछ। क्वान्टिटी डिमान्डेड प्राइस घट्दै जाँदा डिमान्ड पनि बढिरहेछ है युनिट्सको
क्वान्टिटी धेरै सोल्ड भइरहेछ। अब यसले चाहिँ अब यो मोनोपोली मार्केटमा चाहिँ के पनि भन्छ भन्दाखेरि धेरै सेल्स गराउनलाई अघि मैले भने नि जति धेरै सेल्स गराउनु छ त्यति प्राइस कम गरेर आउँछ मार्केटहरुले है त। एआर कर्भ नै डिमान्ड कर्भ हो। मतलब मोनोपोलिस्टहरुले चाहिँ मोर युनिट्स अफ आउटपुट सेल गर्छ बाइ लोवरिङ द प्राइस। धेरै सेल्स गर्नलाई उनीहरुले प्राइस घटाइरहन्छ है। युनिट अफ 6 सेल गरिरहेछ प्राइस त तर कहाँ पुग्यो त 2 मा पुग्यो नि त हैन। अब मार्जिनल रेभेन्यूको कर्भ। मार्जिनल रेभेन्यू भनेको 1 हुँदा 8 छ, 2 हुँदा 6 छ, 3 हुँदा 4 छ, 4 हुँदा 2 छ, 5 हुँदा 0 छ र 6 हुँदा -2 छ। यता -2 है त यो -2। मार्जिनल रेभेन्यू कर्भ चाहिँ के भयो त अब यो घट्दै गयो नि धेरै मार्जिनल रेभेन्यू। एआर भन्दा चाँडो घटिरहेछ यो हैन। यो एआर भन्दा चाँडो घटिरहेछ। यो पोइन्टमा गएर मार्जिनल रेभेन्यू 0 छ भनेको वेयर मार्जिनल रेभेन्यू इक्वल्स टु 0 त्यतिखेर के हुन्छ त टीआर हाम्रो म्याक्सिमम हुन्छ है। यो पोइन्टमा म्याक्सिमम हुन्छ। अब यसमा डिस्क्राइब गर्दाखेरि इन द फिगर भन्ने के भन्ने त यो फिगर बनाउन त केही गाह्रै छैन नि। यो शेड्युललाई प्लट गर्दै मात्र त्यो शेड्युल बनाउनु पहिला के गर्ने त मोनोपोली मार्केटमा के हुन्छ भन्ने बुझ्ने। मोनोपोली मार्केटमा जब मान्छेहरुले त्यो सेलरले चाहिँ आफ्नो क्वान्टिटी धेरै सेल्स गराउनलाई उले प्राइस घटाइरा हुन्छ हैन। अब क्वान्टिटी धेरै सेल्स गराउनलाई प्राइस घटाइरा हुन्छ। यति दुईटा मात्रै मिलेपछि त टोटल रेभेन्यू भनेको युनिट इन्टु प्राइस क्वान्टिटी इन्टु प्राइस हैन। अनि एभरेज रेभेन्यू भनेको टोटल रेभेन्यूलाई युनिट्सले डिवाइड गर्दियो। मार्जिनल रेभेन्यू भनेको टोटल रेभेन्यूमा आएको चेन्ज। सिम्पल है त। अब इन द फिगर भनेर के डिस्क्राइब गर्ने त एक्स एक्सिस र वाइ एक्सिसले पहिला के भन्छ त्यो डिस्क्राइब गर्ने है। सिन्स मोर युनिट्स आर सोल्ड बाइ रिड्युसिङ प्राइस। मोनोपोलिस्टमा के हुन्छ त प्राइस रिड्युस गर्दाखेरि मोर युनिट्स आर सोल्ड। त्यसले गर्दाखेरि पहिला सुरु टीआर इज इन्क्रिजिङ ग्रेजुअली एट डिक्रिजिङ रेट। increasing at decreasing rate reaches its maximum point है। टीआर पहिला कतिले बढ्यो यहाँ पहिला यहाँ 6 ले बढ्यो, त्यसपछि 4 ले बढ्यो, 2 ले बढ्यो, 0 ले बढ्यो, डिक्रिजिङ रेटमा बढ्यो नि। त्यसपछि त घट्न थाल्यो। दिस इज मैक्सिमम पोइन्ट एन्ड देन स्टार्ट्स टु फाइनली स्टार्ट्स टु डिक्लाइन। फाइनली starts to decline। यसमा अर्को एमआर र एआर के त एउटै पोइन्टबाट यिनीहरु डिक्लाइन हुन थाल्यो नि हैन। बोथ एमआर एन्ड एआर डिक्रिज ग्रेजुअली फ्रम इनिशियल पोइन्ट। इनिशियल पोइन्टबाट पनि डिक्रिज भइरहेछ। इनिशियल पोइन्ट दिस इज सोन बाई एआर एन्ड एमआर कर्व्स है। एमआर चाहिँ एउटा पोइन्टमा चाहिँ व्हेन टीआर इज म्याक्सिमम व्हेन एमआर इज 0 एमआर 0 हुँदाखेरि टीआर इज म्याक्सिमम। आफ्टर दैट एमआर स्टार्ट्स टु बिकम नेगेटिभ। एमआर इज नेगेटिभ। यो पनि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी जस्तै धेरै कन्ज्युम गर्दै जाँदाखेरि त्यसको सेटिस्फ्याक्सन कम हुँदै जान्छ, कुनै पोइन्टमा गएर नेगेटिभ हुन्छ। यसमा पनि जति धेरै सेल्स गर्दै जान्छ प्राइस घटाउँदै जाँदाखेरि प्राइस घटाएछ क्वान्टिटी बढिरहेछ भनेर सेल्स गर्दा एउटा पोइन्टमा पुगेपछि के हुन्छ त प्राइस उसले घटाउँछ तर क्वान्टिटी त्यही अनुसारले बढ्दैन। क्वान्टिटी त्यही अनुसार नबढेपछि उसको मार्जिनल रेभेन्यू नेगेटिभ हुन थाल्छ है। एआर एन्ड मार्जिनल कर्भ चाहिँ के हुन्छ त AR and marginal curve are marginal revenue curve are downward sloping हैन। AR is greater than MR सधैं के भइरहेछ त AR कर्भ भन्दा MR कर्भ माथि तल छ नि त। AR is greater than MR and AR equals to price equals to demand curve है त।
एआरलाई किन डिमान्ड कर्भ भने त भन्दाखेरि एआर भनेको हाम्रो प्राइससँग बराबर छ। यो एआर कर्भ नै प्राइस कर्भ एउटै छ भनेपछि जति उसले चाहिँ प्राइस कम गर्दै गयो त्यति उसको डिमान्ड बढ्दै जान्छ हैन। र एभरेज रेभेन्यूले त्यही मोनोपोलीले चाहिँ कसरी कन्ट्रोल गर्छ त फर्ममा हैन। आफ्नो मार्केटमा चाहिँ मोनोपोलीले आफ्नो प्राइस कसरी कम गर्दा क्वान्टिटी बढिरहेछ भने प्राइस कम गर्दा क्वान्टिटी बढिरहेछ भने चाहिँ यो रिलेसनलाई देखाउने कर्भलाई नै डिमान्ड कर्भ भन्ने हैन। यसमा पनि प्राइस भनेको अब के छ एआर छ, एआर को रिलेसन देखाउने कर्भलाई नै के भएर डिमान्ड कर्भ भनेको हो है त। ल आजलाई यति गरौँ। नेक्स्ट टपिकमा हामी कस्टको बारेमा पढ्न थालिन्छ है त। कन्सेप्ट अफ कस्ट अनि टाइप्सहरु पढेर त्यसको चाहिँ कस्ट पनि डिफरेन्ट मार्केट अनुसार पढ्नु पर्छ हामीले है त। रिलेसनहरु पढिन्छ कस्ट कर्भको बारेमा, एएमसी, एभरेज मार्जिनल कस्ट, एभरेज भेरिएबल कस्ट, टोटल कस्ट, फिक्स्ड कस्ट सबै पढिन्छ है त। ल, हैव अ गुड डे एभ्रीवन।